को मूल्य बढाउन पुनः चलखेल सुरु कारखाना मूल्य अठहत्तर रुपियाँ पुर्याउन व्यवसायीको लभिङ व्यापारी अझै सुमार्गीका लागि निकासा गरिसकेको रकम फिर्ता ल्याउन राष्ट्र ब्याङ्कको निर्देशन सर्वोच्चको आदेश अनुसार कानुनी कार्यवाही अघि बढ़ाउन इन्भेस्टमेन्ट ब्याङ्कलाई आग्रह निगमले चारवटा विमानको पौष मशान्तमा तिर्नुपर्ने ब्याज सहितको एक अर्ब तेह्र करोड़ किस्ता तिर्न नसक्ने सरकारले सहयोग गर्नुपर्ने ऋण प्रदायक संस्थाको भनाई उत्तर कोरियासँगको दोस्रो शिखर वार्ता फेब्रुअरी मध्यतिर भियतनाममा गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको प्रस्ताव ती महिला क्रिकेट नेपालले आज बलियो टोली युए को सामना गर्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा व्यवसायले चिनीको मूल्य बढाउन फेरि चलखेल सुरु गरेका छन् स्वदेशी उद्योग प्रवर्धनको नाममा दसैँको मुखमा आयात बन्द गराउन सफल उद्योगीहरू अहिले मूल्य बढाउने चलखेलमा लागेका हुन् उनीहरूले आफ्नो लागत कारखाना मूल्य प्रति किलो अठहत्तर रुपियाँ दस पैसा पर्ने भन्दै राष्ट्रिय योजना आयोग अर्थ उद्योग र कृषि मन्त्रालयमा विवरण बुझाइसकेका छन् यही मूल्य कार्यान्वयन भए उपभोक्ताले प्रति किलोमा सय रुपियाँ तिर्न बाध्य हुने जानकारहरू बताउँछन् वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक युगेन्द्र गौचनले भन्नुभयो उद्योगीहरूले कारखाना मूल्य बढाएर साठी रुपियाँ पुर्याएका छन् थप बढाएर अठहत्तर रुपियाँ दस पैसा पुर्याउन सुझाव दिएका छन् वर्षभरिको घाटा पूर्ति गर्न खोजेको देखिन्छ आयात चिनीका कारण उद्योग र किसानलाई मर्का परेको दावी गर्दै सरकारले वैशाखको पहिलो सातामा भन्सार बढाएको थियो त्यति बेला मन्त्री परिषदले भन्सार शुल्क पन्ध्र प्रतिशतबाट वृद्धि गरेर तीस प्रतिशत पुर्याएको थियो भने पछि आयातमा रोक लगाएको हो चाडबाडकै मुखमा वार्षिक एक लाख टन मात्रै चिनी आयात गर्न पाइने निर्णय भएपछि बजार भाउ अकासिएको थियो अहिले आयात पूर्ण रूपमा रोकिएको छ यसले फाइदा यसको फाइदा उठाउँदै उद्योगीहरूले पुनः मूल्य बढाउन दबाब दिएका हुन् खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र बज्राचार्यका अनुसार दस दिनमै प्रति किलो दसदेखि पन्ध्र रुपियाँ बढेको छ खुद्रा व्यापारीले प्रति किलो पैँसठीदेखि छैसठी रुपियाँ खरिद गर्दै आएकोमा हाल एकहत्तरदेखि बहत्तर रुपियाँ तिर्दै आएको जनाएको छ व्यापारी अजय राज सुमार्गीले निकासा गरिसकेको रकम फिर्ता ल्याउन राष्ट्र ब्याङ्कले इन्भेस्टमेन्ट ब्याङ्कलाई निर्देशन दिएको छ आफ्नो अन्तरिम आदेश सच्याउँदै सर्वोच्च अदालतले सुमार्गीको मुक्ति मुक्तिश्री सिमेन्टको नाममा निकासा भइसकेको रकम पहिलेकै अवस्थामा ल्याउन गत चौबिस गते अर्को आदेश जारी गरेको थियो सो आदेश जारी गरेको पाँचौँ दिन हिजो राष्ट्र ब्याङ्कले सुमार्गीको खातामा रहेको इन्भेस्टमेन्ट ब्याङ्कलाई सो रकम फिर्ता गर्न निर्देशन दिएको हो राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभाग प्रमुख भीष्मराज ठुङ्गाना

करिब चौरासी करोड रुपियाँ झिकेर अर्को ब्याङ्क खातामा राखेका छन् सो रकम झिक्नु पूर्वकै अवस्थामा ल्याउनु भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश आनन्द मोहन भट्टुआईको गत चौबिस गतिको इजलासले आदेश दिएको थियो नेपाल वायु सेवा निगमले दुईवटा वाइट बडी र दुईवटा न्यारो सहित चारवटा विमानको पुष्मशान्तसम्म तिर्नुपर्ने सहितको एक अर्ब तेह्र करोड किस्ता तिर्न नसक्ने भएको छ पुष्मशान्त वाइट बडीको दोस्रो किस्ता तिर्ने बेला हो भने चार वर्ष अघि ल्याइएका दुईवटा न्यारो बडी विमानको तेह्रौँ किस्ता हो जाँच खरिदका लागि ऋण प्रवाह गर्ने कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषका उच्च अधिकारीहरू हिजो निगम मुख्यालय पुगेका थिए निगमका कार्यकारी अध्यक्ष मदन खरेलले यो पटकको किस्ता भुक्तानी गर्न नसकिने जनाएको नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमन नेपालले बताउनु भयो कार्यकारी निर्देशक नेपालले भन्नुभयो निगमसँग त्रिपक्षीय छलफल गर्न गएका थियौँ हामीले लगानी गरेका जहाजहरूले राम्रै रेभेन्यू जेनेरेट गरेको रहेछ तर योजना अनुसार अहिलेको किस्तालाई नपुग्ने देखियो निगमको आर्थिक विभागका अनुसार छ महिना अघि ल्याएका दुईवटा वाइट बडी विमान अन्नपूर्ण र मकालुले साउनदेखि मङ्सिरसम्म पाँच महिनाको अवधिमा एक अर्ब नब्बे करोड रुपियाँ आम्दानी गरेका छन् यी व्हाइट बडी विमान बाहेक चार वर्ष अघि ल्याइएका दुईवटा न्यारो बडी सगरमाथा र लुम्बिनीले दुई अर्ब नौ करोड रुपियाँ आम्दानी गरेको देखिन्छ नेको आम्दानीमा तीन महिनादेखि मलेसियामा अलपत्र परेको साढे तिस वर्ष पुरानो बोइङको केही न्यून योगदान छ अन्तर्राष्ट्रिय उडानमा निगमका पाँचवटा विमानले यो आर्थिक वर्षको पहिलो पाँच महिनामा कम्तीमा तीन अर्ब उनासै करोड पैँसठी लाख रुपियाँ आमदानी गरेका छन् प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितता छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ सांसद योगेश भट्टराई नेतृत्वमा गठित भक्तपुर स्थित सो कलेजमा अनियमितता भएको ठहर गरेपछि समितिले विज्ञ टोलीबाट थप छानबिन गराउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो उपसमितिमा सांसद हितबहादुर तामाङ र उमेश श्रेष्ठ सदस्य थिए उपसमितिले हिजो बुझाएको प्रतिवेदन उप... समितिले सर्वसम्मत पास गरेको छ प्रतिवेदनमा छानबिनका लागि विज्ञ कार्यदल गठन गर्न सुझाव दिएको छ चा? समितिले चार्टर अकाउन्टेन्टको अध्यक्षतामा पाँच सदस्यीय कार्यदल बनाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ सो कार्यदलमा मन्त्रालयका प्रतिनिधि पोखरा विश्वविद्यालय विद्यालय प्रमुख जिल्ला अधिकारी चाङ्गुनारायण नगरपालिकाका कार्यकारी अधिकृत पर्ने औल्याइएको छ उपसमिति संयोजक भटुवाईले भन्नुभयो त्यहाँ अनियमितता भएको छ विज्ञको टोली मार्फत छानबिन गराउन हामीले सिफारिस गरेकामा समितिले निर्देशन समेत दिइसकेको छ अहिलेको सञ्चालक समितिबाट कलेज सञ्चालन गर्न नसकिने भन्दै समितिले सञ्चालकको नयाँ मोडल सिफारिस गर्न कार्यदलको आवश्यकता पनि औले आएको हो कार्यदलमा पोखरा विश्वविद्यालयका इन्जिनियरिङ संकायका डिनको अध्यक्षतामा चाङुना नगरपालिका प्रमुख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कम्तीमा सहसचिव स्तरीय प्रतिनिधि प्रमुख जिल्ला अधिकारी र क्याम्पस प्रमुख राख्न समितिको निर्देशन छ नेपाली कङ्ग्रेसको भारतीय संस्था नेविसंघका दुई सहमहामन्त्री सहित जनाले महाधिवेशन गराउन वर्तमान नेतृत्व अक्षम भएको भन्दै हिजो राजीनामा दिएका छन् राजीनामा दिने सबै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष हुन् पार्टी सभापति शेरबहादुर देउबा राजधानी बाहिर जाने कार्यक्रम भएकाले पौडेल मार्फत नै राजीनामा बुझाएका उनीहरू सबै महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्य हुन् यसअघि देउबा पक्ष उपाध्यक्ष द्वय शाही र विकास केसी महामन्त्री सरोज थापा सहित नौजनाले राजीनामा दिइसकेका छन् वर्तमान फोरम लोकतान्त्रिकबाट आएका विद्यार्थी नेतासहित एक सय छैसठी सदस्यीय छ नयनसिंह महर नेतृत्वको कार्यसमितिले दुई पटकसम्म तिथि तोके पनि महाधिवेशन गराउन सकेन पछिल्लो मिति पुस अठाइसदेखि माघ दुईसम्मलाई तोकिएको थियो वर्तमान कार्यसमिति अनुसार आगामी माघ पछि स्वतः विघटन हुँदैछ प्रदेश दुईका आर्थिक मामिला तथा योजना मन्त्री विजय यादव र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झाबीच कुट्टा कुट भएको छ गरिबी निवारणका लागि उद्यम कार्यक्रमको फाइल लिएर मन्त्रीको कार्यकक्षमा गएका सचिव र मन्त्री बीच हिजो झगडा परेको हो सचिव झाले आफूलाई मन्त्री यादवले कुटेको बताउनु भएको छ मन्त्रीले भनाभन मात्र भएको दावी भएको छ आफूले सिफारिस गरेको एनजिओलाई कार्यक्रम नपारिदिएको झोकमा मन्त्री यादवले आफ्नै कार्यकक्षमा सचिव कुटेको दाबी छ आफ्नो मन्त्रालयका मन्त्री रामनरेश राय यादवले अर्याएपछि फाइल बोकेर जाँदा सभामुख सरोज यादवकै अगाडि मन्त्रीले कुटेको उहाँले बताउनुभयो झाले भन्नुभयो फाइल दिँदा उहाँले हात समाएर झाप्पड हिर्काउनु भयो सुरक्षाकर्मी लगाएर कार्यकक्षबाट बाहिर निकाल्नुभयो मन्त्री यादवले आफ्नो कार्यकक्षमा सचिवले अभद्र व्यवहार देखाएले देखाएकाले भनाभन मात्र भएको बताउनु भएको छ विवाद चर्किएपछि मन्त्रीको कार्यकक्षमा रहेका अरू व्यक्तिले सचिव झालाई बाहिर निकालेका थिए सभामुख सरोजी यादवले सचिव झा आउँदा आफू मन्त्रीकै कार्यकक्षमा भए पनि मोबाइलमा व्यस्त रहेकाले कसले कुटेको हो स्पष्ट नदेखिएको बताउनु भयो यसैबीच प्रदेश सरकारले मन्त्री बीच भएको बुझ्न आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवको समय जकमा छानबिन समिति गठन गरेको छ समितिलाई सात दिनभित्र सत्य तथ्य बुझेर प्रतिवेदन बुझाउन समय सीमा समेत तोकिएको छ प्रदेश सरकारका प्रमुख सचिव दीपक सु सुवेदीले घटनाबारे मन्त्री यादव र सचिव झाले मुख्यमन्त्रीलाई ब्रिफिङ गरेको त्यस लगतै छानबिन समिति गठन गरिएको बताउनु भएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारका काम कारवाहीको निगरानी गर्न छाया सरकार गठनको गृहकारी अघि बढाएको छ प्रतिपक्षी भूमिका कमजोर भएको भन्दै पार्टीभित्र र बाहिर व्यापक आलोचना भइरहेका बेला केही दिन अघिको कङ्ग्रेस संसदीय दल बैठकले छाया सरकार बनाउने निर्णय गरेको हो प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले पच्चिसवटै मन्त्रालय हेर्ने गरी समिति निर्माणको तयारी भइरहेको बताउनु भए उहाँले भन्नुभयो इच्छाएको समितिमा बस्न माननीयहरूको नाम माग्ने काम भइरहेको छ केही दिनभित्र छाया सरकारको अवधारणा अनुसार हामी पच्चिसवटै मन्त्रालय हेर्ने गरी समिति बनाउँछौँ यस्तो अभ्यास कङ्ग्रेसमा यसअघि पनि भएको थियो चाया सरकारकै नाममा नभए पनि सरकारको निगरानीका लागि मन्त्रालयगत समिति बनाउने गरिएको थियो यस्ता समिति प्रभावकारी हुन्न भने सकिरहेका छैनन् खाँडले भन्नुभयो सरकारले गरेका गलत काम उजागर गर्ने गलत काम गर्न नदिने र प्रतिपक्षी भूमिका समेत प्रभावकारी बनाउने उद्देश्यले यस्तो धारणा आएको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग प्रतिनिधि सभाको हिजोको बैठकले तीन विधेयक पारित गरेको छ सङ्कटापन्न बन्ने जन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन निवृत्तिभरण कोष र भुक्तानी तथा फर्स विधेयक बहुमतले पारित गरेको हो सङ्कटापन्न बन्ने जन्तु तथा वन्य वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक राष्ट्रिय सभाबाट समेत पारित भइसकेको छ अन्य दुई विधेयक भने अब राष्ट्रिय सभामा छलफलका लागि पठाइनेछ बैठकले नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सम्बन्धी समितिको प्रतिवेदन सदनमा पेश गर्नु भएको छ समितिले सरकारसँग गरेको सम्झौता अनुसार विधेयक नबनाएको भन्दै डाक्टर केसी हाल इलाममा सोह्रौँ अनसनको क्रममा रहनु भएको छ बैठकको शून्य र विशेष समयमा सांसदहरूले डाक्टर केसीको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन् कङ्ग्रेस सांसद सीतादेवी यादव र ज्ञानेन्द्र बहादुर कार्कीले डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बनेको भन्दै उनीसँग भएको उहाँसँग भएको सम्झौता कार्यान्वयन गर्न आग्रह गर्नुभयो केसीको माग सम्बोधन नभए गम्भीर दुर्घटना निम्तन सक्ने भन्दै कार्कीले सरकारको ध्यान आकर्षण गराउनु भएको हो प्रधानमन्त्री केपी शर्मा ओली ओल्ड ओल्ड इकोनोमिक फोरमको वार्षिक बैठकमा सहभागी हुन माघ छ गते स्विजरल्यान्ड जाँदै हुनुहुन्छ फोरमको वार्षिक बैठक जनवरी बाइसदेखि पच्चिससम्म डापोसमा हुनेछ प्रधानमन्त्रीका साथमा परराष्ट्र मन्त्री प्रदीप गेवाली परराष्ट्र सचिव शङ्करदास बैरागी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल परराष्ट्र सल्लाहकार राजन पट्टराई सहित उन्नाइसजना रहनेछन् बैठकमा ओलीले स्ट्राटेजिक आउटलुक अन साउथ एसिया सत्रको छलफलमा सहभागी हुने र सम्बोधन गर्ने कार्यक्रम छ प्रधानमन्त्रीले जीडीपी सेसनमा समेत सहभागी हुने परराष्ट्र स्रोतले जनाएको छ बैठकमा धेरैजसो मुलुकका राष्ट्र प्रमुख या सरकार प्रमुख सहभागी हुनेछन् ओलीले स्विस राष्ट्रपति बैली माउरासित समेत भेटवार्ता गर्ने कार्यक्रम भएको छ राजधानीमा स्वाइन एन वानका बिरामी भेटिएका छन् बीड अस्पतालमा भर्ना भएका दुई बिरामीमा स्वाइन फ्लू संक्रमण देखिएको हो सङ्क्रमित बिरामीको करीब दुई सातादेखि उपचार भइरहेको छ सङ्क्रमित पन्ध्र र छब्बिस उमेरका काठमाडौँवासी महिला हुन् उपचारमा संलग्न डाक्टर राजेश कुमार मण्डलका अनुसार उनीहरू आइसियुमै राखेर उपचार गर्नुपर्ने अवस्थामा अस्पताल पुगेका थिए अहिले बिरामीको अवस्था जोखिम मुक्त भएको उहाँले बताउनु भएको छ उहाँले भन्नुभयो एक साता भेन्टिलेटरमै राखेर उपचार गरियो सबैलाई निमोनिया समेत भइसकेकाले अवस्था गम्भीर थियो यो वर्ष वीर अस्पतालमा पहिलो पटक स्वाइन फ्लूका बिरामी भेटिएका हुन् लक्षण अनुसार केही बिरामीमा स्वाइन फ्लू को शङ्का गरिएकाले उनीहरूलाई चिकित्सकको विशेष निगरानीमा राखिएको छ यसका साथै टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि स्वाइन फ्लूका बिरामी आउने जाने भइरहेका छन् अस्पतालमा दैनिक तिसदेखि चालिस बिरामी मौसमी फ्लूका लक्षण लिएर आउने गरेका छन् अघिल्लो वर्ष सामान्य लक्षण लिएर अस्पताल आएका अस्सी प्रतिशतमा विभिन्न खाले फ्लू देखिएको थियो अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाका अनुसार कडा ज्वरो र रुगाखोकीका बिरामीको चाप बढिरहेको छ उहाँले भन्नुभयो दीर्घरोगी वृद्ध ब्रेद वृद्धा र बालबालिका बढी संक्रमित छन् केही बिरामीलाई आइसियुमै राखेर रा उपचार थालिएको छ गर्भवती महिला रोग प्रतिर, प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति र धुमपान गर्ने पनि मौसमी संक्रमणको बढी सिकाउने मौसमी संक्रमणको बढी शिकार भइरहेको उहाँले बताउनुभयो मौसमी संक्रमणले हुने स्वाइन फ्लू लगायतका इन्फ्लुएन्जा भाइरसले विशेष गरी सय डिग्रीभन्दा बढी ज्वरो आउने मांसपेशी दुखाउने बान्ता आउने र बेहोस गराउँछ नेपालमा संक्रमण गराउने भाइरसको प्रजाति इन्फ्लुएन्जा एएच थ्री र बी प्रजाति भाइरस सबैभन्दा बढी देखिएका छन् यी प्रजाति अरू भाइरसभन्दा निकै कडा हुने र छोटो समयमै अरू व्यक्तिमा सर्ने खालका हुने गर्दछन् विशेषज्ञका अनुसार यसको सङ्क्रमण मानव र जनावर दुवैमा देखिने गरेको छ यी भाइरसको सङ्क्रमण हुँदा बिरामीमा मृत्युदरको उच्च सम्भावना रहने गर्दछ प्रदेशसभा सचिवालय र मन्त्रालयले खरिद गरेका सवारी साधनमा आर्थिक चलखेलको आशंकापछि प्रदेश पाँचको सार्वजनिक लेखा समितिका सभापतिले आफूले प्रयोग गर्दै आएको गाडी फिर्ता गर्नुभएको छ सभापति दिल्ली बहादुर चौधरीले प्रयोग गर्दै आउनु पाएको लु एक ज चार सय एकचालिस नम्बरको गाडी प्रदेशसभा सचिवालयलाई फिर्ता गर्नु भएको हो प्रदेशसभा सचिवालयले सार्वजनिक टेन्डर प्रक्रियाबाट तेह्र गाडी खरिद गरेको थियो तीमध्ये टाटा कम्पनीका एघारवटा गाडी छन् बजार मूल्यभन्दा महँगोमा खरिद गरेको र गाडी प्रयोग गर्न थालेको छोटो समयमै बिग्रन थाले पछि सवारी साधन खरिदमा आर्थिक चलखेलको आशंकामा समितिले छानबिन थालेको हो प्रदेशसभा सचिवालय र विभिन्न मन्त्रालयले चालु आर्थिक वर्षमा झन्डै पच्चिस करोडका सवारी साधन खरिद गरेका छन् बजार मूल्यभन्दा बढी मूल्यमा खरिद गरेको र छोटो समयमै बिग्रन थालेपछि टाटा स्ट्रोम गाडी विवादमा परेका हुन् लेखा समितिले कुलप्रसाद पोखरेलको संयोजकत्वमा तीन सदस्यीय प्रारम्भिक अध्ययन समिति बनाएर छानबिन सुरु गरेको हो लुम्बिनी गुरु योजनाभित्रै भारतीय ठेगाना उल्लेख भएका बोर्ड झुन्ड्याएर बिहार निर्माणको काम धमाधम भइरहेको छ त्यसले राष्ट्रियताकै खिल्ली उडाए पनि लुम्बिनी विकास कोष भने मौन छ जापानको सोकियो संस्थाद्वारा डब्लुए टू प्लट नम्बरको एक सय साठी बाई एक सय साठी मिटर जग्गामा रहेको निर्माण स्थल अगाडि नै बोर्ड राखिएको हो बुद्ध जन्मस्थल लुम्बिनीमा मन्दिर निर्माण भइरहेको छ तर बोर्डमा भारतीय झन्डासहित ठेगाना पनि भारत नै लेखिएको छ चिकित्सा शिक्षा सुधारका लागि सरकारसँग सम्झौता कार्यान्वयनको माग राखी सोह्रौँ पटक अनसन बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा हिजो सदरमुकाममा ज्येष्ठ नागरिकले र्याली निकालेका छन् अनसन स्थल इलामको फोलगाछीबाट निकालेको र्याली चोक बजार पुगी सभामा परिणत भएको थियो सहभागीले केसीका माग चाँडो सम्बोधन गर्न माग राखेका हुन् अनसनले पाँच दिन बित्दा पनि अनसनको पाँच दिन बित्दा पनि केसीका माग र स्वास्थ्यप्रति सरकारले चासो नदिएको भन्दै शुभेच्छुक आक्रोशित बनेका हुन् अब केही समाचार संक्षेपमा सरकारले सम्बन्धन खारेज गरेको कृषि तथा वनविज्ञान विश्वविद्यालयका निजी कलेजको अवस्था के हुने भन्ने बारेको अन्यल कायमै छ सरकारको निर्णय विरुद्ध कलेज सञ्चालक सर्वोच्च अदालत गएका थिए मुद्दाको पेशी पौष छब्बिस गतिबाट सरेर चैत्र अठारमा हुने भएको छ मुगुमा सञ्चालित गरिबी निवारण कार्यक्रम अलपत्र परेको छ गरिबी निवारण कोषले जिल्लामा चार सय अठहत्तर सामुदायिक संस्था गठन गरेको थियो कार्यक्रम अलपत्र परेपछि सामुदायिक संस्था मार्फत आए आर्जन र पूर्वाधारतर्फ लगानी भएको करिब बत्तीस करोड रकम पनि जोखिममा परेको छ स्वास्थ्य मन्त्रालयले कर्मचारी समायोजन अध्यादेश सच्याउनु पर्ने लगायत माग राखी आन्दोलनरत सरकारी चिकित्सक सङ्घ र स्वास्थ्य सहायक सङ्घसँग वार्ता गर्न टोली गठन गरेको छ स्वास्थ्य सेवा विभागका महानिर्देशक गोडेराज लोहानीको संयोजकत्वमा जगतमा तिन टोली गठन गरिएको हो प्रधान सेनापति पूर्णचन्द्र थापा भारत भ्रमणमा रहेकै बेला अन्य तीन पूर्व प्रधान सेनापति समेत त्यहीँ पुगेका छन् उनीहरू भोलि नयाँ दिल्लीको इन्डिया गेट परिसरमा हुने भारतीय सैनिक दिवसमा सहभागी हुन त्यहाँ गएका हुन् पूर्वाञ्चल विश्वविद्यालयमा बाहिरका व्यक्तिलाई पदाधिकारी नियुक्त गरेको र कार्यविधि नबनाई कर्मचारी जथाभावी सरुवा गरेको भन्दै प्राध्यापक र कर्मचारी सङ्घले केन्द्रीय कार्यालयमा हिजो ताला लगाएका छन् सरकारले मातृभाषा संरक्षण र प्रवर्धनका निम्ति आर्थिक दायित्व वहन गर्नुपर्ने विज्ञहरूले बताएका छन् उनीहरूले बचाओ... पत्र पत्रिका प्रकाशन सबभन्दा दिगो माध्यम भएकाले त्यसका निम्ति वार्षिक बजेट माग गरेका हुन् माघे सङ्क्रान्तिका दिन देवघाटमा नुहाउन नेपालसहित भारतका समेत भक्तजन आउने क्रम सुरु भइसकेको छ माघे सङ्क्रान्तिको अघिल्लो दिनदेखि नै त्यहाँ मकर स्नान मेला सुरु हुने गर्दछ र चौधरी फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिका लागि कृत्रिम खुट्टा वितरण सुरु गरेको छ दुर्घटना वा अन्य कारण खुट्टा गुमाएकाहरूलाई कृत्रिम खुट्टा वितरण गर्न थालिएको हो उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव र फाउन्डेसनका अध्यक्ष विनोद चौधरीले हिजो कृत्रिम खुट्टा वितरण कार्यक्रमको सुरुवात गर्नुभएको हो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग कोशी करिडोर प्रसारण लाइन आयोजना दहराना उपमहानगरपालिकाको अवरोध हटाउने गरी समस्या समाधान गर्न कार्यदल गठन भएको छ दहरानको वडा नम्बर बिसमा आफ्नो आयोजना निर्माण गर्नुपर्ने भन्दै उपमहानगरपालिका कार्यालयले अवरोध गर्दै आएको छ धरान उपमहानगरपालिकाले प्रस्तावित रुटबाट प्रसारण लाइनको निर्माण गरिएमा उपमहानगरपालिका बिसको क्षेत्रमा स्थापित निर्माणाधीन र पहिचान भएका पर्यटकीय स्थलहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा नकारात्मक असर पर्ने भन्दै त्यसलाई करिब दुई सय मिटर पश्चिमबाट लैजान नेपाल विद्युत प्राधिकरणलाई लिखित रूपमै आग्रह गरेको थियो त्यसबाट आयोजनाको निर्माण रोकिएको छ प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईको उपस्थितिमा गत शनिबार धरानमा भएको सरकारवालाको भेलाले प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश समय कार्यतल गठन हो सरकारले नागरिकलाई वार्षिक पचास हजार बराबरको स्वास्थ्य उपचार बिमा गरे पनि बिरामीले प्रयोग गर्ने गरेको औषधिको रकम सम्बन्धित अस्पताल उपलब्ध गराउन स्वास्थ्य बिमा बोर्डले आनाकानी गर्दै आएको छ स्वास्थ्य बिमा गरेका नागरिकले औषधि र उपचार खर्चमा छुट लिइरहेको तर त्यस बापतको रकम बिमा बोर्डबाट भुक्तानी नहुँदा सुविधा दिने अस्पताल धानिन धौधौ पर्न थालेको छ बोर्डबाट पाउने लाखौँ रकम महिनासम्म रोकिँदा अस्पताल सञ्चालन गर्न गाह्रो भएको रामेसाबको मन्थली स्थित तामाकोशी सहकारी अस्पतालका निर्देशक डाक्टर सुमन कर्मचारीले बताउनु भयो कर्मचारीका अनुसार दस लाखभन्दा बढी बिमा दावी गर्दा केही हजार पठाएर बिमा बोर्डले सेवा सञ्चालन गर्ने अस्पताललाई भार थप्दै आएको छ औषधि र स्वास्थ्य सम्बन्धित औजार खरिदका लागि नगद प्रवाह गर्नुपर्ने हुन्छ अस्पतालले नगद खर्च गरेर बजारबाट खरिद गरेका औषधि र सामग्रीको भुक्तानी गरिसक्दा पनि बिमा बोर्डले रकम पठाउँदा समस्या थपिँदै गएको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ ओनसँग आगामी फेब्रुअरीको मध्यतिर दोस्रो शिखर वार्ता गर्न प्रस्ताव गर्नु भएको छ उहाँले सो शिखर बैठक भियतनाममा हुन सक्ने बताएको अमेरिकी विदेश मन्त्रालयले उल्लेख गरेको छ उत्तर कोरियाको परमाणु निशस्त्रीकरण कार्यक्रमबारे दुई देशबीच विवाद उत्पन्न भइरहेका बेला दुई नेताबीच दोस्रो शिखर बैठक हुन लागेको हो दुई नेताबीच गत वर्षको जुनमा सिङ्गापुरमा पहिलो शिखर बैठक भएको थियो उत्तर कोरियाले अमेरिकी प्रस्तावमाथि अध्ययन गरिरहेको र त्यसबारे चाँडै नै औपचारिक प्रतिक्रिया दिने बताएको जापानी समाचार पत्र यो मोरी सिम्बुनले जनाएको छ प्योङ र वासिङटन बीच पहिलो शिखर बैठकमा भएका सहमतिको कार्यान्वयनलाई लिएर दुवै मुलुकबीच छलफल जारी रहेको पनि उल्लेख गरिएको छ सहमतिमा किमले उत्तर कोरियाको सुरक्षा प्रत्याभूति भए पूर्ण रूपमा परमाणु निशस्त्रीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो तर पछिल्ला दिनमा आफ्नो देश विरुद्धका प्रतिबन्ध नहटाइएको भन्दै उत्तर कोरियाली नेता किम रोस्ट हुनुहुन्छ गत साता उहाँले चीन भ्रमणका क्रममा राष्ट्रमाथि सी जिङपिङ सी जिनपिङसँग प्रतिबन्ध फुकाका लागि प्र पहल गरिदिन आग्रह गर्नुभएको थियो तर अमेरिकाले परमाणु निशस्त्रीकरण नभएसम्म प्रतिबन्ध फुकुवा नहुने अडान राख्दै आएको छ अब खेल प्रसङ्ग थाइल्यान्डमा जारी स्मास टी ट्वेन्टी क्रिकेट लिगको तेस्रो खेलमा नेपालले आज युएसँग प्रतिस्पर्धा गर्दैछ सुरुवाती दुवै खेलमा जित हात पारेका दुवै टोली तेस्रो जितसँगै सेमिफाइनल प्रवेशको योजनामा रहेका छन् अघिल्ला दुई खेलमा चिन्द्र मलेसियालाई हराएको नेपाल चिर प्रतिद्वन्दी युए विरुद्ध सहजितको खोजीमा छ यद्यपि राम्रो ब्याटिङ फर्ममा रहेको युएको चुनौती पन्छाउन नेपाललाई कडा मेहनत आवश्यक छ बैङ्ककस्थित एसियन इन्स्टिच्युट अफ टेक्निकल सेन्टरको खेल मैदानमा नेपाली समयअनुसार दिउँसो सवा बाह्र बजेपछि प्रतिस्पर्धा सुरु हुनेछ

उपत्यकामा सूर्योदय केही बेर अघि छ बजेर छप्पन्न मिनटमा भयो भने सूर्यास्तभरि साँझ पाँच बजेर तीस मिनटमा हुनेछ हवस् प्रसङ्ग सँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ साथी बासु र महेन्द्र लक्ष्मी विदा हुन्छ नमस्कार